आफ्ना भूलहरू नगिनी झैं बेरिरहे। मानिसहरू यो धरतीमा धेरै जन्मिन्छन्। जन्मेका मान्छेहरू कोही राम्रो काम गर्न चाहन्छन् त कोही चाहेर पनि जिन्दगीको लक्ष्यसम्म पुग्न सकिरहेका हुँदैनन्। मेरो जिन्दगी पनि त्यही कुकुर जस्तै रहेछ। दुःख पनि मैले कुकुरले नपाउने दुःख पाएँ, सुख पनि मैले कुकुरले नपाउने सुख पाएँ। म जस्तो अभागी पनि कोही छैन। म जस्तो कुनै ओझेलमा परेका या त सफलताको शिखर छुन सफल व्यक्तित्वहरूको परिचय। कोही रहन्छ मेरो आचार्य मैले गुमाएँ होइन, हँसाउन त त्यसरी पनि सकिन्छ तर आफू हाँस्न गाह्रो। कोही कलाकारिताको क्षेत्रबाट, कोही साहित्यको क्षेत्रबाट आफ्नो अतुलनीय योगदान दिनुभएको स्रष्टाहरूको सम्मानका साथ कार्यक्रम स्रष्टा चिनारी हरेक हप्ताको मंगलबार रात्रि 9:15 देखि करिब 10 बजेसम्म, पुनः प्रसारण हरेक बिहिबार बिहान 9:15 देखि करिब 10 बजेसम्म। तपाईको मनको आवाज रेडियो शारदा FM 99.2 मेगाहर्जमा सुन्न नभुल्नुहोला। कार्यक्रम स्रष्टा चिनारी। कार्यक्रम स्रष्टा चिनारीको साथमा रिद्धिमा फेसन हाउस सल्यान। प्रेमको माला पहिराइदिए सम्हाली राख यसलाई। नमस्ते नमस्ते श्रोता, हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम स्रष्टा चिनारीमा लामो समयको अन्तरालपछि तपाईको रेडियो सेटमा फेरि आइसकेको छु। म तपाईहरूको आवाजको साथी रमेश सिंह। साथै मेरो आवाज तपाईँ समक्ष पुर्याउन सघाइरहेको एफएम रेडियो हो यहाँहरूकै प्रिय रेडियो स्टेशन 79.2 मेगाहर्ज रेडियो शारदा, जुन शारदा नगरपालिकामा अवस्थित छ। श्रोता, तपाईँको र मेरो भेट लामो समय पछाडि हुँदैछ। के गर्ने, जीवन चलाउन साह्रै गाह्रो छ। मनले सोचे जस्तो कहाँ हुन्छ र? मनले त भन्छ श्रोता कि तपाईँहरूसँगै सधैँ बातचित गरिरहँ, तपाईको नजिक रहेर यहाँहरूलाई नयाँ नयाँ कार्यक्रमले गीत सङ्गीतले इन्टरटेन गराइरहँ। तर मानिस विभिन्न बाध्यता र बन्धनले थलिएको हुन्छ। सोचे जस्तो कहाँ र कसलाई पो हुन्छ र? अत ती बाध्यता र बन्धनलाई तोडेर स्रष्टा चिनारीको तेस्रो सिजनमा अहिले उपस्थित भएको छु म। आशा छ अबको लगभग 45 मिनट तपाईँ मलाई आफ्नो रेडियो सेटमा सुनेर साथ दिनुहुनेछ। श्रोता, सबैभन्दा पहिले कार्यक्रमको बारेमा छोटो जानकारी दिनै पर्ने हुन्छ। हजुर, कार्यक्रम स्रष्टा चिनारी आउने गर्दछ हरेक मंगलबार रात्रिको प्रहरमा 9:15 देखि करिब 10 बजेसम्म। त्यस्तै कार्यक्रममा हामी चर्चा गर्ने गर्दछौँ नेपालका त्यस्ता सर्जक स्रष्टाहरूको बारेमा जसले नेपाली गीत सङ्गीत साहित्य र यस्तै अन्य विधामा ख्याति कमाएर आफ्नो देशको लागि अतुलनीय योगदान दिनुभएको छ। हो श्रोता, हामी कार्यक्रम स्रष्टा चिनारीमा त्यस्ता महापुरुषको जीवनका रङहरू चित्रण गर्ने गर्दछौँ जसले आफ्नो अमूल्य परिश्रमले एउटा सुनौलो इतिहास रच्नु भएको छ अनि देशको शिर विश्व सामु उँचो बनाउनु भएको छ। कार्यक्रम स्रष्टा चिनारीको उद्देश्य नेपालका स्रष्टाहरूको बारेमा जनमानसमा जानकारी प्रवाह गर्नु र जीवनमा अगाडि बढ्दै गरेका अनि जीवनमा केही गर्न नसकेर निराश भएका युवाहरूलाई स्रष्टाको भोगाई सफलताबाट अगाडि बढ्ने प्रेरणा प्रदान होस् भन्ने रहेको छ। हजुर, म अलि अगाडि विगतमा जान चाहे श्रोता। कार्यक्रम स्रष्टा चिनारीमा विगत लामो समयसम्म मलाई मेरा प्रिय सहकर्मी ओसियनले साथ दिनुभयो। हामीहरूले जोइन्टली थुप्रै एपिसोडहरू गर्यौँ। त्यस्तै प्रस्तुता प्रवीण र अर्का प्रस्तुता बिपीले पनि मलाई साथ दिनुभयो।
स्वर्गीय स्वर सम्राट नारायण गोपालदेखि सुरु भएको कार्यक्रम स्रष्टा चिनारीमा सङ्गीतकार अम्बर गुरुङ, साहित्य विधाका महाकवि लक्ष्मीप्रसाद देवकोटा, गायक सङ्गीतकार गोपाल योन्जन, गायक प्रकाश थापा, किरण खरेल, सङ्गीतकार स्वर्गीय फतेमान लगायत थुप्रै नेपालका अमूल्य रत्नहरूको बारेमा हामीहरूले चित्रण गरिसक्यौँ। आज मलाई हाम्रो देशका अमूल्य रत्न, सङ्गीतका ठुलो धरोहर, एउटा सिङ्गो नेपाली समाजलाई सङ्गीतको भण्डार नै उपहार दिने तथा हरेक पुस्तालाई रिप्रेजेन्ट गर्ने साङ्गीतिक व्यक्तित्वको बारेमा पुनः परिचर्चा गर्ने मन लाग्यो। श्रोता, स्रष्टा चिनारीको पहिलो स्रष्टा हुनुभएका स्रष्टा स्वर्गीय स्वर सम्राट नारायण गोपालका जीवनका रङहरू चित्रण गर्ने जमर्को गरेको छु कार्यक्रम स्रष्टा चिनारीको 3rd सिजनमा। हुन्छ, अहिलेलाई उहाँकै स्वरमा यो गीत छोड्दै पुनः भेट्ने प्रण गर्दछु। मलाई दिन्छ अघि बढेदा धरती, मलाई खाडो खन्छ मरोए आँसु रित्या भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो विधवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम 100 दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। आश्वासनमा मैले बाँची हेरे, मैले आगोमाथि पनि नाची हेरे, जीवनलाई चारैतिरबाट हेरे, केवल म पुरानो सबै नौलो पाए। यही गीत साथे पछिलाई निशानी, त्यो एक दिनको घाम 100 दिनको पानी। लौ सुन लौ सुन म भन्छु मेरो राम कहानी। कस्तो लाग्यो यो गीत? श्रोता, भर्खर मात्र रेडियो शारदा अन गर्नुभएको छ भने यहाँहरू सुन्दै हुनुहुन्छ म रमेशको साथमा कार्यक्रम स्रष्टा चिनारी। साथै प्रविधिमा मलाई साथ दिइरहनु भएको छ मेरो मित्र गोपाल। हजुर, आज म चर्चा गर्दैछु स्रष्टा नेपाली गीत सङ्गीतका सिङ्गो लेजेन्ड धरोहर स्वर्गीय स्वर सम्राटको बारेमा। स्वर सम्राट नारायण गोपाल विक्रम सम्वत 1996 आश्विन 18 बुबा आशा गोपाल गुरुबाचार्य र माता रामदेवी गुरुबाचार्यको सुपुत्रको रूपमा काठमाडौँको किलागलमा जन्मनु भएको थियो। नेपालको नेवारी समाजको मौलिकता, विशिष्टता अनि संस्कृतिबाट प्रभावित हुनुभएको स्वर्गीय स्वर सम्राट नारायण गोपाल यही पृष्ठभूमिबाट सिर्जनाको तीखो प्रेरणा प्राप्त गर्नुभएको थियो। नारायण गोपाल आफ्नो सुरुका दिन, अझ भनौँ यौवन अवस्थामा गीत गाउन भनेपछि निकै लजाउनुहुन्थ्यो। स्वर्गीय स्वर सम्राटले रेडियो नेपाल प्रवेश सँगसँगै आफूलाई नारायण गोपाल नाम दर्ता गराउनु भएको थियो। श्रोता, उहाँ अलि जोली टाइपको हुनुहुन्थ्यो। अरूलाई हँसाउने, अरूको क्यारिकेचर गर्ने, अरूको स्टाइलमा गीत, भाषण, डायलग बोलेर मजाक गर्नुहुन्थ्यो उहाँ। श्रोता, 4 जना दाजुभाइ र 3 जना दिदीबहिनी मध्येका एक नारायण गोपालले मानविकी शास्त्रमा स्नाकोत्तर गर्नुभयो। उहाँले भारतको बडोदामा शास्त्रीय सङ्गीतको अध्ययन थालेर पुरा नगर्दै छोड्नु भएको थियो।
स्वर सम्राट नारायण गोपालले पहिलो पटक त्रिचन्द्र कलेजको 40औं वार्षिक उत्सवमा आफ्ना परम मित्रहरूका आग्रहमा मञ्चमा उत्रने आँट गर्नुभयो, जसमा उहाँले पहिलो पटक तबला वादक भएर आफूलाई प्रस्तुत गर्नुभयो। हो श्रोता, सानामा आफ्नो छोरा नारायण गोपालले सानै उमेरमा नै बुबा आशा गोपाललाई तबलामा साथ दिन थालेकोमा बुबालाई निकै खुसी लागेको थियो। दिनभरको स्कुल र साँझ पर्ने बित्तिकै भजन मण्डलीको मनोरञ्जनले नारायण गोपाललाई सानैदेखि नै सङ्गीतको सङ्गत लागेको थियो। गजबको कुरा श्रोता, किशोर अवस्थामा पुग्न साथ उहाँ चुरोट पिउने र घर नजिकैकी बेबीलाई उहाँले एकतर्फी प्रेम गर्न थाल्नुभयो। 2 वर्षदेखि बेबीलाई खुब मन पराउने उहाँलाई उहाँका हितैषी मित्र गायक प्रेम ध्वज प्रधानले निकै सम्झाएपछि मात्र उहाँले बेबीलाई ध्यान दिन छोड्नु भएको थियो। जो भाग्यमा कुरिएका सुख दुःख स्वीकार छन्, जो भाग्यमा कुरिएका सुख दुःख स्वीकार छन्, केही दिटा पल स्वीकार यी हातहरू प्रशस्त छन्, भो सान्त्वना मलाई नदेऊ यति धेरै माया दिए। यो गीत पछाडि पुनः स्वागत छ श्रोता कार्यक्रम स्रष्टा चिनारीमा। कार्यक्रममा म आज प्रस्तुता रमेश पुनः स्वर सम्राट नारायण गोपालका जीवनका रङहरू चित्रण गर्दैछु, जुन पहिलो भागमा हामीले समेट्न सकेका थिएनौं। यसै क्रममा प्रेम ध्वज प्रधानले आफ्नो बुबा आमाको असफल प्रेम विवाहको उदाहरण दिएपछि मात्र नारायण गोपालले बेबीलाई भुल्नु भएको थियो। तर श्रोता, धेरै पछि नारायण गोपाल हिट भएपछि बेबी पछुताएकी थिइन् रे। त्यो बेलाको समय थियो। साइला उस्तादका छोरा रत्नमान, मणिक रत्न, प्रेमध्वज प्रधान, नरेन्द्र बाटाजु उमेरमा सानो भए पनि योगेश वैद्य जस्ता सङ्गीत प्रेमीहरू अर्का एक सङ्गीत प्रेमी लक्ष्मण श्रेष्ठको घरमा भेला हुने गर्थे। लक्ष्मण श्रेष्ठ दिनभर पसलमा बस्ने हुनाले उहाँसँग थोर बहुत पैसा हुने गर्थ्यो। कहिलेकाहीँ लक्ष्मणको निगाहमा त्यो समूह साँझ परेपछि मनपर्दी खान पाउँथ्यो। रमाइलो प्रसङ्ग होइन र? लक्ष्मण श्रेष्ठको घरमा गीतकार राममान तुसिदले एउटा कोठा भाडामा लिनुभएको थियो, जुन नवकला परिवारको लागि थियो। त्यो एउटा सस्ता थियो, एउटा क्लब जस्तै थियो श्रोता। त्यही कोठामा नारायण गोपाल बेन्च तानेर त्यसलाई ठट्टाउँदै गुनगुनाउने गर्नुहुन्थ्यो। तर साथीहरूले अलि राम्रो स्वर निकालेर गीत गाउन भनेपछि उहाँ लजाउनुहुन्थ्यो। तर श्रोता, बेन्चलाई तबला ठटाएसरी अरूलाई गाउन सघाउनमा स्वर खाप्न भने उहाँ खप्पिस हुनुहुन्थ्यो।
कहिलेकाहीँ यी साथीहरूले नारायण गोपाललाई जाउँ रेडियो नेपाल भन्दा उहाँ लजाउनुहुन्थ्यो। यो समूहको साँझको काम निकै रमाइलो थियो। 10 रुपियाँमा लक्ष्मण श्रेष्ठको सहयोगमा माइक भाडामा लिइन्थ्यो। अरूसँग पैसा त हुँदैन थियो नि। 4 पैसामा फुलमार चुरुट जुन एउटा ब्रान्डको नाम थियो त्यो आउँथ्यो। त्यो फुर्मासी पनि लक्ष्मणले गर्नुहुन्थ्यो। रेडियो माइकमा जोडेर ठुलो आवाजमा रेडियोमा गाएको गीतको आनन्द लिनुहुन्थ्यो उहाँहरू। श्रोता, अब यो गीतको पालो। गीतपछि हाम्रो पुनः भेट हुनेछ। अहिले यो गीतबाट आनन्द लिनुहोस् है त। कस्तुरी हे बस आउँछ भन्छन्, कस्तुरी हे बस आउँछ भन्छन्, सुन माया आउँदैन त्यो किन हो यो दिनैमा। पहिले माया घाँसेर लायो, पहिले माया घाँसेर लायो, सुन माया अहिले पो चाल पायो यो दिनैमा। तिम्रो माया छाएका तिर, तिम्रो माया छाएका तिर, सुन माया। हे वेलकम ब्याक टु द प्रोग्राम श्रेष्ठा चिनारी। श्रोता, नारायण गोपालको जीवन चित्रण गर्दैछु यति बेला रेडियो शारदामा। यो रात्रिको प्रहरमा गायक प्रेमध्वज प्रधान र मणिक रत्नले रेडियोमा हिन्दी गीत गाएर आफ्नो स्वर परीक्षा पास गर्नुभयो। तर नारायण गोपाल परीक्षा दिन डराउनु भयो। हजुर श्रोता, नारायण गोपालको घर खानदानी थियो। नेवार समुदायमा सबैभन्दा उच्च जात मानिन्छ गुरुबाचार्य। 90 सालको भुइँचालोमा सबैको घर भत्कदा उहाँको घरमा केही क्षति भएको थिएन। त्यति मजबुत थियो उहाँहरूको बुनियाद। श्रोता, नारायण गोपाल निकै बलिया र बाङ्गा हुनुहुन्थ्यो। कुस्तीमा रुचि साथै कुस्ती सिक्नु पनि भएको थियो उहाँले। यतिसम्म कि प्रेमध्वज प्रधानका काका चुनावमा भाग लिँदा अङ्गरक्षकको रूपमा उहाँ खटिनु भएको थियो। 2 दिन लाग्ने बाटो 11 घण्टामा पार गर्नुभएको थियो उहाँहरूले। पढाइमा नारायण गोपाल त्यति उत्कृष्ट हुनुहुन्थेन। अङ्ग्रेजीमा राम्रो भए पनि कमजोर हिसाबको कारण झन्डै एसएलसीमा फेल हुनुभएको थियो उहाँ। एसएलसी पास नगरी स्वर परीक्षा नदिने अडान लिनुभएका स्वर सम्राट नारायण गोपालले एसएलसी पास लगत्तै राममानको शब्द सङ्गीतमा पंक्षीको पङ्खमा धरतीको याद बोलको गीत गाएर उहाँले भोइस टेस्ट पास गर्नुभयो, अर्थात् स्वर परीक्षा पास गर्नुभएको थियो। यसबीच उहाँले आँखाको भाका आँखैले मधुभास यो दिलको बाग नफुलिकन, म झरेको किरण हुँ, स्वर्गकी रानी मायाकी खानी, भोभो नसोध मलाई जस्ता हिट गीतहरू गाउनुभयो। अधिकांश गीतहरू रत्न शमशेरका थिए, जुन हिन्दुस्तानी, पाश्चात्य, रक तथा पप शैलीमा गाइएका थिए। श्रोता, तर शास्त्रीय सङ्गीतमा मन दिएन भनेर उहाँका पिता निकै चिन्तित हुनुहुन्थ्यो। त्यसैले बुबाको आग्रहलाई साथै आफ्नो इच्छालाई पूरा गर्न नारायण गोपाल शास्त्रीय सङ्गीत सिक्न भारतको बडोदा जानुभयो। नयाँ सिक्ने कुरा केही पनि छैन भनेर उहाँलाई बडोदामा बस्न मन भएन। त्यति बेलासम्म एक कान्छा ठट्टैमा बोलको गीत निकै हिट भइसकेको थियो। श्रोता, धेरै युवतीहरू यो गीत आफ्नै लागि नारायण गोपालले गाएको सम्झन्थे। त्यस्तो ठान्ने मध्ये दार्जिलिङ सुकिया पोखरीकी पेमला लामा पनि थिइन्। नारायण गोपालको प्रेममा फसेकी पेमला र नारायण बीच पत्र व्यवहार पनि सुरु भइसकेको थियो।
दुईटा फूल देउरालीमा साथै राख्यो जस्तो लाग्छ कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ देखे जस्तो पनि लाग्छ बोले जस्तो पनि लाग्छ कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ दुईटा फूल देउरालीमा गुलाबको तरेलीमा शीतको थोपा परे जस्तो टल्किने त्यो निधारमा पसिना सुकाइदिए जस्तो लाग्छ बात हमकी पिपलको बिसाउनीमा जिन्दगीको पसिना लत्रे काटी परेलीको सम्झना छ जस्तै लाग्छ कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ दुईटा फूल देउरालीमा। पुनः स्वागत छ श्रोता यहाँहरूलाई कार्यक्रम स्रष्टा चिनारीमा। भर्खर मात्र आफ्नो रेडियो सेट अन गर्नुभएको छ भने यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम स्रष्टा चिनारी म रमेशको साथमा र प्रविधि कक्षबाट साथी गोपालले मलाई साथ दिइरहनु भएको छ। स्रष्टा चिनारीमा हामी विभिन्न स्रष्टाको जीवनका पानाहरू खोतल्छौँ, उहाँका सफलता असफलता त्यस्तै सङ्घर्षका पक्षीहरूलाई श्रोता समक्ष पुर्याउने गर्दछौँ। त्यस्तै आज म स्रष्टा स्वर्गीय स्वर सम्राट नारायण गोपालको बारेमा उहाँका जीवनका रङहरू प्रस्तुत गर्दैछु। साथै उहाँका मधुर गीतहरू जुन हरेक नेपालीका लागि सुख दुःखका सहयात्री तथा जीवनका आधारशिला बनेका छन् सुनाउँदैछु। हजुर, चुरोटमा गाँजा हालेर मज्जाले तान्नु स्वर्गीय स्वर सम्राटको यौवन अवस्थाको गायन जत्तिकै सोख थियो। चैन स्मोकिङ दगोडा छोड्नुको कारण भएको हुँदा उहाँ आफ्नी पत्र प्रेमिका पेमलालाई भेट्न दार्जिलिङ पुग्नुभयो। श्रोता, जुन समय थियो 1965 अर्थात् 2022तिरको। नगेन्द्र थापाको सहयोगमा नारायण गोपालको भेट भयो पेमलासँग। सुरुमा त पेमला नगेन्द्रलाई नारायण भन् ठानेर अनौठो व्यवहार देखाउन थालिन्, तर पछि नगेन्द्रले म नारायण होइन ऊ पर छ नारायण भनेपछि हाँसोको फोहरा छुट्यो। त्यो बेला दुईजनाको रोमाञ्चक भेटघाट हेर्न लायक थियो। श्रोता, त्यति बेला नै श्रोता नारायण गोपाल र वरिष्ठ सङ्गीतकार गोपाल योञ्जनको भेट भएको थियो। पछि त्यो भेट मितज्यूमा परिणत भयो अनि त त्यो जोडीले नेपालको साङ्गीतिक धरातलमा नयाँ नयाँ मोड ल्याइदियो। मेरो सारा जीवन 1960 को दशकमा नेपालमा युरोपेली र भारतीय गीतको निकै लोकप्रियता हुँदाको पृष्ठभूमिमा र नेपाली गीतको धरातल निकै तल भएको अवस्थामा यो नारायण गोपालको लागि एउटा चुनौतीको विषय थियो।
अत गोपाल योन्जन र नारायण गोपालको सहकार्यमा थुप्रै चर्चित गीतहरू नेपाली श्रोताको सामु पस्किने अवसर पाए। बिर्सेर पनि मलाई नहेर, चिनारी हाम्रो धेरै पुरानो, लौ सुन म भन्छु मेरो राम कहानी, तिम्रो जस्तो मुटु मेरो पनि आदि इत्यादि गीतहरू दुई मितज्यूहरूको सहकार्यमा जन्मिए, जुन नेपाली जनता नेपाली मुटुका ढुकढुकी नै भए श्रोता। पिउँदा पिउँदै जिन्दगी रित्याउन चाहन्छु म, आज सारा व्यथाहरूलाई सिध्याउन चाहन्छु म, पिउँदा पिउँदै। आफ्ना भन्ने सारालाई आज भुल्न चाहन्छु म, आफ्ना भन्ने सारालाई आज भुल्न चाहन्छु म, मनका सारा कुरा पोखे आज खुल्न चाहन्छु म, पिउँदा पिउँदै। हजुर श्रोता, पेमलासँग प्रेम विवाह गरिसकेपछि पोखरामा उहाँको केही समय बसाइ भयो। त्यहाँबाट फर्किएपछि नारायण गोपालले राष्ट्रिय नाच घरमा जागिरी पाउनुभयो र पेमलाले भारतीय एउटा जीवन बिमामा जागिर पाइन्। पैसा जोगाएर महाराजगञ्जमा उहाँहरूले 3 रोपनी जग्गा पनि किन्नुभयो। श्रोता, 2036 सालमा नेपालमा राजनीतिक उथलपुथलपछि तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाका भाइ नगेन्द्र थापाको सहयोगमा नारायण गोपाल राष्ट्रिय नाचघरको प्रबन्धक हुनुभयो। प्रबन्धक भएपछि उहाँका सहकर्मी र सङ्गीतकर्मीहरूका अनुसार उहाँ बढी नै असहिष्णु बन्न थाल्नुभयो। त्यति बेला मणिक रत्न, जो नारायण गोपालका हितैषी साथी हुनुहुन्थ्यो, उहाँले समेत जागिरबाट हात धुनु पर्यो। नारायण गोपाल भन्नुहुन्थ्यो, साथी महाप्रबन्धक भयो भन्दैमा बिहान 10 बजे हाजिर बजाएर अनि एकैपटक हप्तापछि टुप्लुक देखा पर्ने, यो त भएन नि साथी। उहाँको धेरै हितैषी साथीहरूसँग सम्बन्ध टाढियो श्रोता। उहाँको वरिष्ठ गायिका तारादेवीसँग त झगडा नै परेको थियो। एक कान्छा ठट्टैमा बोलको गीत गाउँदा उहाँहरूको बोलचाल समेत थिएन। तारादेवीलाई पछिसम्म नारायण गोपालसँग बोलचाल नभएको हुँदा एकदम खेद थियो श्रोता। नारायण गोपाल खानपिनमा अति नै शौकीन हुनुहुन्थ्यो, यहाँसम्म कि उहाँलाई डाक्टरले गुलियो खान प्रतिबन्ध लगाइसकेको थियो। न्युरोट आउने काम पर्ने बित्तिकै मोटरसाइकलमा पेमलालाई राखेर आधा किलो गुटपाक एकै बुजोमा सिद्ध्याएर मात्रै घरतिर लाग्नुहुन्थ्यो नारायण। हजुर, स्वर सम्राट नारायण गोपालले गाएका गीतहरू स्वर्गकी रानी, आँखाका भाका, बिछोडको पीडा, एक कान्छा ठट्टैमा यो बैसे जान थाल्यो गीतको प्रकाशन भएपछि बिस्तारै नेपाल र नेपाल बाहिर नेपालीको जनस्थानमा प्रभाव पर्न थाल्यो। उहाँ एकाएक नेपाली मूलका प्रमुख स्वर भएर देखा पर्न थाल्नुभयो। झरेको पात झै भयो उजाड मेरो जिन्दगी, निभेको दीप झै भयो उदास मेरो जिन्दगी, झरेको पात झै भयो उजाड मेरो जिन्दगी।
फुटेसरी भयो चराहरू उडी गए। राणा कालबाट मुक्त भएर नयाँ परिवर्तनको लहरमा उभिरहेको नेपालको नयाँ स्वरलाई उहाँले बिस्तारै प्रेम, जीवन र राष्ट्र निर्माणको हरेक गीतबाट उच्चता प्रदान गर्नुभयो। पूर्व पश्चिम राजमार्ग बन्दै गर्दा उहाँले जागलमका चम्का हे नौजवान हो वा देश प्रेमबाट प्रभावित भएर आमा तिमीलाई जलभरिका औँलाहरूले चुम्न जस्ता गीतहरू गाउनुभयो। हो श्रोता, यी गीतले नारायण गोपालको गीतको गायन र स्वरको गायकीमा मात्र होइन, उहाँको घनत्वभरि आवाजलाई प्रत्येक नेपाली युवासम्म परिचित बनायो। उहाँ युवा हृदयका प्रिय गायक मानिनुहुन्छ। भन्नु पर्या छ मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ। आँखा छोपी नरो भनी भन्नु पर्या छ। मुटु माथि स्वर सम्राट नारायण गोपालले त्यसपछि बिस्तारै आफ्नो गायकीमा परिवर्तनको स्वर ल्याउनुभयो। उहाँले गीतको चयन, शब्दको छनौट, भाव स्थितिको अध्ययन गरेर नयाँ गीत गाउनुभयो, जसले गर्दा एक्कासी नेपाली गीत सङ्गीतको स्तर हिन्दी गीतको तुलनामा आकाशित गयो। श्रोता, त्यस समयमा नेपाली सङ्गीतमा जमजमाएर आइरहेका सङ्गीतकर्मीहरू जस्तै पुष्प नेपाली, बच्चु कैलाश, तारा देवी, अम्बर गुरुङ, प्रेमदोज प्रधान, नाति काजी, त्यस्तै शिवशङ्कर आदिका गीतसँग स्पर्श गर्दै नारायण गोपालले नेपाली गीतको आधुनिकतामा एउटा विशेष आयाम थप्नुभयो। जाने केही थाहा छैन उहाँले सुरुवाती चरणमा गाएका गीतबाट बढी जसो श्रोता र पछि बिस्तारै कवि लेखकहरू प्रभावित हुँदै गए। श्रोता, उहाँले आफ्नो गायन शैलीलाई व्यापक बनाउन आफ्ना प्रशंसक, आफ्ना प्रतिस्पर्धी र आफ्ना समकालीनहरूसँग विचार विमर्श गर्नुभयो, जुन एउटा सफल श्रेष्ठमा हुनुपर्ने विशेषता नै थियो। अब एउटा गीतको पालो श्रोता। गीतपछि फेरि म आजका श्रेष्ठको बाँकी प्रसङ्ग लिएर तपाईँको रेडियोमा आउनेछु। जुन फूल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। जुन फूल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। सुख र दुःख सँगाली दिने जीवनमा त्यही थियो। सुख र दुःख सँगाली दिने जीवनमा त्यही थियो। दिनरात आवामदेखि टाढा भएर गइदियो। बिरानु बने प्रतिपल मेरो यो मुटु धड्किन्छ। यो गीतबाट आनन्द लिनुभयो होला। यही क्रममा श्रोता नारायण गोपाल अलि सन्की किसिमको हुनुहुन्थ्यो, जुन कुरा हामीले अघिल्लो स्वर सम्राटको अङ्कमा पनि अवगत गराइसकेका छौँ। हो, लोकप्रियताको शिखर चुम्न थालेपछि उहाँ अलि अभ्याक्रामी अर्थात् एग्रेसिभ हुन थाल्नु भएको थियो। पहलमान शरीर र पहलमानी सिकेका कारण उहाँ कसैलाई चुट्न पनि अघि सर्नुहुन्थ्यो। गायन रेकर्डिङ गर्दा अर्थात् प्र्याक्टिसको बेला
यदि कुनै वाद्यवादकले कुनै सङ्गीतको नोट बिगारेको खण्डमा उहाँ अभद्र व्यवहार प्रदर्शन गर्नुहुन्थ्यो। त्यसैले त कुनै पनि वाद्यवादक उहाँको अगाडि बाजा बजाउन सहजै राजी हुँदैनथे। त्यस्तै कुनै गीतकारले उहाँलाई गीतको लागि अफर गर्न डराउँथ्यो। श्रोता, यसै प्रसङ्गमा गीतकार कालीप्रसाद रिजालले चर्चित गीतहरू आँखा छोपी नरो भनी झरेको पात झैँ बोलको गीत नारायणलाई अफर गर्दा नारायण गोपालले ठाडै इन्कार गर्नुभएको थियो र भन्नुभएको थियो, तिम्रो गीतमा कुनै सेन्स नै छैन, म गाउँदिन तिम्रो गीत। तर थाहा छ श्रोता, तिनै गीतकार कालीप्रसाद रिजालका गीतहरूले स्वर सम्राटलाई वास्तविक स्वरका सम्राट बनाइदिए। पक्कै पनि नारायण गोपाल एकदमै लोकप्रिय श्रोता वृन्दहरूले मन पराइएका सिङ्गर, गीतकार, कम्पोजर हुनुहुन्थ्यो र हुनुहुन्छ पनि। त्यसैले त उहाँलाई सुर सम्राट द किङ अफ भोकल उपनाम दिइएको हो। ईश्वर तैले रचेर फेरि कसरी बिगारी सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारी त्यो फुल हरे मलाई दि कसरी पछारी हे दिदी मैले ती मुना देख्दा मुनाको मुहार ती मुना पनि भन्ने थिएन विचार मुना छातीको जुहार पृथ्वीतिर नहेर मुना म पनि आउँछु आँखामा आँसु लिएर चिनो म भेट्न आउँछु प्रेमको हिरा छुटेको तला मैले कसरी खायो आगोले दिदी कमलको शरीर कसरी खायो निठुरी भई कमलको शरीर कसरी खायो आगोले दिदी कमलको शरीर कसरी खायो निठुरी भए कमलको शरीर म कहाँ पाऊँ ती मुनालाई छातीमा लगाऊ खरानी तिनको मलाई देऊ न छातीमा लगाऊ हे मेरी आमा हे मेरी मुना म यहाँ बस्दैन म यहाँ अब बस्दिन आमा म यहाँ बस्दिन म यहाँ अब बस्दिन मुना म यहाँ
श्रोता, स्वर सम्राट सन्तानविहीन हुनुहुन्थ्यो, किनभने पेमला गर्भवती हुँदा उहाँको पहिलो बच्चा पाठेघरको देब्रेतिर हुर्कन थाले। पछि अपरेसन गरेर बच्चा फ्याल्नु पर्यो। मलाई पेमला भन्दा बच्चा प्यारो छैन भनेर उहाँहरू जीवनभर सन्तानविहीन बन्नु पर्यो। मधुर स्वर तथा नेपाली सुगम सङ्गीतका फाउन्डर तथा संस्थापक स्वर्गीय स्वर सम्राट नारायण गोपाल यति धेरै चुरोट पिउनुहुन्थ्यो कि एक दिनमा 40 वटा चुरोट सकिन्थ्यो। पछि बिरामी पर्न थालेपछि रक्सी छाडे पनि दिनमा 25 वटा चुरोट त आहारा नै हुने गर्थ्यो। स्वर्गीय स्वर सम्राटलाई अभिनयको सोख थियो भने उहाँ आफ्ना मनपर्दा साथीहरूसँग भेट हुँदा सुरुमा आँखा झिप्क्याउने गर्नुहुन्थ्यो। कस्तो मजाको बानी। नारायण गोपाल ईर्ष्यालु यदि कोहीसँग हुनुहुन्थ्यो भने प्रेमदूज प्रधानसँग। उहाँले फागुन 13 गते 2040 सालको गोरखापत्रमा दिइएको अन्तर्वार्तामा त्यो कुरा व्यक्त गर्नुभएको छ। श्रोता, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। यसै क्रममा 2047 साल कार्तिक 19 गते वीर अस्पतालमा रोगले च्यापेपछि भर्ना हुनुभएका नारायण गोपालको मृत्युको कारण भने उहाँको मुख नै रहन गयो। डाक्टरले खान प्रतिबन्ध लगाइएका भोजनहरू उहाँ साथीहरूसँग झगडा गरी खानुहुन्थ्यो। उहाँको मृत्यु 2047 मङ्सिर 19 गते वीर अस्पतालमा हुन पुग्यो। उहाँको मृत्युमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई, गणेश मान सिंह लगायत थुप्रै राजनेता, कलाकर्मीहरूको उपस्थिति थियो र उहाँको लास जलाउने बेलामा जति जनताहरू उपस्थित थिए त्यो उपस्थिति कुनै कलाकारको मृत्युमा भएको उपस्थितिको एउटा रेकर्ड नै थियो। हजुर श्रोता, जीवनभर लगभग 500 वटा गीत गाउनुभएका स्वर्गीय स्वर सम्राट नारायण गोपालको जीवनकालमा भने जम्मा 2 वटा गीती एल्बम मात्र बजारमा आए, जुन थिए रत्न रेकर्डिङ संस्थानबाट ब्लू नोट र म्युजिक नेपालबाट गीती यात्रा भाग 1। श्रोता, समयको पाबन्दीले आज मैले स्वर सम्राटले पाउनुभएका पुरस्कार र सम्मान यो अङ्कमा समावेश गर्न सकिनँ। फेरि कुनै अर्को नारायण गोपाल विशेष अङ्कमा उहाँको मान सम्मान र पुरस्कारको बारेमा जानकारी दिनेछु। आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो हामीलाई पत्राचार गर्नुहोला। यसको लागि हाम्रो ठेगाना रहेको छ रेडियो शारदा 79.2 मेगाहर्ज, शारदा नगरपालिका 2, डाँडागाउँ, सल्यान। हुन्छ, जसले यो कार्यक्रम सुनेर साथ दिनुभयो उहाँहरूलाई विशेष धन्यवाद दिँदै र विशेष धन्यवाद प्राविधिक मित्रलाई दिँदै आजलाई म रमेश यहाँहरूसँग छुट्टिन्छु। पुनः अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। यहाँको साता शुभ रहोस्। नमस्कार, शुभरात्रि।